काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 एउटा अहिले पछिल्लो समय पेचिलो निर्वाचन क्षेत्र बनिरहेको छ, जहाँ उम्मेदवारहरूको संख्या बढी छ। 2 दर्जन भन्दा बढी उम्मेदवारहरू अहिले पनि सक्रिय रूपमा मत मागिरहेका छन्। यस्तै अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 7 तीर चिन्ह लिएर निर्वाचनमा होमिनुभएका कुमार श्रेष्ठ, जो लामो समय वामपन्थी राजनीतिमा सक्रिय रहेर केही समय निर्वाचन प्रयोगका लागि राप्रपा नेपालको तीर चुनाव चिन्ह लिएर निर्वाचनमा होमिनु भएको थियो, तर उहाँले पछिल्लो समय गठबन्धनका उम्मेद्वार मानुषी एमएलाई सपोर्ट गरेर आफ्नो निर्वाचन यात्रालाई यहाँ स्थगित गर्नुभएको छ। उहाँले किन मानुषी एमएलाई सपोर्ट गर्नुभयो, किन वामपन्थी राजनीतिबाट उहाँले निर्वाचन प्रयोगको लागि अन्यत्र पार्टीको निर्वाचन चिन्ह प्रयोग गर्नुभयो लगायतका विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा। धन्यवाद हरिजी, तपाईँ लगायत यो तपाईँको चाहिँ नि युनिभर्सल टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। तपाईँले पछिल्लो समय यति लामो दौरान निर्वाचनको दौरानमा आफूलाई मत माग्नुभयो, तर अन्तिम समयमा तपाईँ आफूले आफैलाई मत दिनुभन्दा नि आफूभन्दा योग्य उम्मेदवार अर्को रहेछ भनेर अर्को उम्मेदवारलाई तपाईँले आफ्नो निर्वाचन सुम्पिनुभयो, यो अवस्था किन आयो? अब यसो हरिजी, एउटा कुरा के हो भने यो राजनीतिमा विभिन्न खालका बाटाहरू हुन्छन्, विकल्पहरू हुन्छन्। अब मैले तपाईँको यो मेरो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 म विगत 74 चुनाव पनि लडेका थिएँ। म त्यतिखेर नेकपा मालेको हँसिया तारा चुनाव चिन्हबाट लडेका थिएँ। अहिले 79 आएर मैले तपाईँको राप्रपा नेपालको चुनाव चिन्ह तीरलाई मैले प्रयोग गरेँ। म लामो समय राजनीति मेरो यात्रा वामपन्थी राजनीति नै हो, तर अहिले पछिल्लो चरण म राप्रपा नेपालकोमा केही आबद्ध समयदेखि आबद्ध भएर मैले चुनावी एउटा चाहिँ नि प्रयोगको लागि राप्रपा नेपाललाई प्रयोग गरेँ। मैले त्यो पार्टीले मलाई चिन्ह दियो, उम्मेदवार बनायो। तर अहिले पछिल्लो चरण के छ भने अब राजनीति यात्रा हेर्दै जाँदाखेरि काठमाडौँमा अब तपाईँको चाहिँ नि 7 अलिकति अहिले चुनावी माहौलमा जुन गर्मागर्मी पनि भइराखेको छ, त्यो सन्दर्भमा एउटा युवा विद्यार्थी अध्ययनशील अहिलेसम्म पनि कुनै चाहिँ राज्यको कार्यकारी निकायमा नपुगेको हो, निकै चाहिँ नि महिला नेत्री आफूलाई स्थापित गरेर एउटा चाहिँ नि उमेर अनुसारको राजनीति अहोरात्र रूपमा खटेर डटेर यो 7 मैले केही गर्न सक्छु भन्ने एउटा जुझारु विवेकशील राजनीतिमा प्रखर युवा नेत्री मैले चाहिँ नि मानुषी एमीलाई अब उहाँले जित्दा यो क्षेत्र नम्बर 7 उन्मुक्ति हुन्छ, यहाँको विकास हुन्छ, यो क्षेत्र नम्बर 7 चाहिँ नि मतदाताले चाहिँ नि तपाईँको जुन एउटा पाउनुपर्ने उम्मेदवार योग्य रूपमा मानुषी नै हो भन्ने निष्कर्ष निकालेर मैले उहाँलाई चाहिँ नि म जति पनि मलाई चिन्ने शुभेच्छुक समर्थक मलाई मत दिने साथीभाइहरू छन्, मैले केही साथीभाइहरूसँग सल्लाह गरेर मेरो आफ्नो चाहिँ नि घर परिवारदेखि लिएर सबै सल्लाह गर्दाखेरि होइन अहिले हामीले चाहिँ नि ठिक छ एउटा जुझारु युवा नेत्री महिला नेत्री मानुषीलाई सहयोग गरौँ त भन्ने एउटा निष्कर्ष निकालेर मैले चाहिँ नि उहाँलाई सहयोग गर्ने प्रतिबद्धता जनाएँ। जस्तो योभन्दा अगाडि पनि राजनीतिमा चाहिँ के हुन्छ भन्दा उम्मेदवारी दिने तर उम्मेदवारी छोड्ने अथवा आफू अडानमा टिक्न नसक्ने लगायतका घटनाहरू धेरै दलभित्र शीर्ष दलका उम्मेदवारहरूले पनि त्यो गरिराखेका छन्, किनकि काहीँ बागी उम्मेदवारको रूपमा आएछन्, काहीँ असन्तुष्टहरू चाहिँ विविध पार्टीमा प्रवेश गरेर उम्मेदवार बनेका छन्। तपाईँ पनि त्यो कुनै बेला असन्तुष्टबाट बनेको एउटा भन्नै पर्दा अप्रिय भाषामा भन्दा चोइटो त हुनुहुन्थेन नि? होइन त्यो होइन, किन होइन भन्नुहुन्छ भने मलाई तपाईँको अघि मैले भने कि राजनीति बुझ्ने मान्छेले प्रष्ट रूपमा सबै कुराहरू बुझिसकेका छन् हो, राजनीति नबुझ्ने गैर राजनीति चरित्र बोकेकाहरूले आरोप लाउने भन्ने कुराहरू त्यो कुनै शब्दहरू होलान् हरिजी, तर के हो भनेदेखि मैले अघि भने राजनीतिमा विभिन्न विकल्पहरू हुन्छ हो। म अहिले पछिल्लो चरण लगभग तपाईँ 15 जति भयो म एक त अस्वस्थ पनि भएँ, म बिमारी पनि भएँ, र मैले सुरुदेखि नै जुन दिन मनोनयन दर्ता गराएँ त्यो मनोनयन दर्ता गराएको दिनदेखि नै मैले के भन्ने गरेको छु भने म चुनाव लड्दैछु काठमाडौँ क्षेत्र नम्बर 7 तर जित्न सक्दिनँ, मेरो जित्ने अवस्था छैन, किनभनेदेखि तपाईँको चाहिँ तपाईँसँग सङ्गठन छैन, जनाधार पनि छैन, जनाधार छैन, सङ्गठन छैन, म किन तपाईँको चाहिँ डम्फु बजाउने, मैले किन चाहिँ तपाईँको चाहिँ नि अब हुइया मचाउने, म जित्छु भनेर म जित्दिनँ। मैले नजित्नुको पछाडि के त भने फेरि
मैले किन उम्मेदवार चाहिँ नि स्थगित गर्नु पर्यो भन्ने कुरामा के हो भन्नुहुन्छ भने म जित्दिन तर नजित्नुको पछाडि के हो भने ठिक छ मेरा जे जति चाहिँ नि मलाई मन पराउने मलाई मत हाल्ने मेरा शुभ सूक्ष्मक शुभ चिन्तक छन् उनीहरूको मत मैले सुरक्षित त गर्नुपर्ने हो तर मेरो मत कहाँनिर सुरक्षित हुने भयो भने अब हँसिया हतौडामा हालेर एउटा चाहिँ जुझाइ मत सुरक्षित हुने हुन्छ हो त्यसले गर्दाखेरि के हो भने मेरो हिजो मात्रै पनि कर्ण बाबुराम भट्टराईसँग इसिला कर्णसँग पनि केही छलफलहरू भयो हो र त्यसमा फेरि तपाईँ यसरी रुकाउनुहोस् कुनै पनि राजनीतिक छलफल बाहेक हाम्रो केही पनि भएन किनभने उहाँहरूले प्रस्ताव गर्नुभयो कुमारजी ठिक छ सहयोग गरिदिनुहोस् भन्नुभयो मैले पनि गरेँ त्यसमाथि पनि मेरो छोरी पनि तपाईँको चाहिँ नि एउटा त्यो विश्वविद्यालयमा पढ्दैछ मानुषी पनि हिजो विश्वविद्यालयको एउटा विद्यार्थी त्यहाँ पनि एउटा चाहिँ नि संयन्त्र बनेको रहेछ त्यसले गर्दाखेरि पारिवारिक रूपमा पनि होइन अहिले मानुषीलाई सहयोग गरौँ भन्ने कुराहरू आयो त्यो कारणले गर्दाखेरि म कुनै पनि तपाईँको राजनीति रूपमा बिना लाभ बिना पूर्वाग्रह म तपाईँलाई यति कुरा चाहिँ नि प्रश्नसँग भन्छु म 14 वर्षदेखि राजनीति बुझेको मान्छे हुँ मैले 14 वर्षदेखि कम्युनिस्ट राजनीति गरेको मान्छे हुँ त्यसले गर्दाखेरि यहाँ कुनै पनि केही पनि चाहिँ नि तपाईँको दुराशाहरू कुनै पनि चाहिँ नि शङ्का उपशङ्काको कुराहरू छैन मैले यति मात्रै हो काठमाडौँ क्षेत्र नम्बर 7 एउटा महिला नेत्री एउटा चाहिँ नि विवेकशील जुझारू अध्ययनशील हो मानुषी सही छ भन्ने निष्कर्ष निकालेर हामीले चाहिँ तपाईँको सहयोग गर्ने वचनबद्धता गरे तपाईँलाई चुनावको मनोनयन दर्ता गर्ने बेलामा लागे थियो होला मानुष्यमी उठ्दै गर्दाखेरि मेरो उम्मेदवारी फिक्का हुन्छ भन्ने होइन त्यो त मलाई लागेको थिएन तर मैले अघि तपाईँलाई के भने नि अब राजनीतिमा हेर्नुहोस् तपाईँको जितार हुन्छ जस्तो काठमाडौँ 7 कतिजना विथड्र गरे त्यो त हेरिनँ 29 उम्मेदवारी छ हो 29 16 त स्वतन्त्र नै छन् बुझ्नुभयो बाँकी राजनीतिक दलका उम्मेदवारहरू छन् त्यसले गर्दा के भने 29 जित्ने त एकजना 28 हार्ने हो भनेपछि मैले सुरुमै के भने हार्नेभित्र म पर्छु तर तपाईँको कति नम्बरमा पर्छु भन्दा विगतमा पनि मैले 74 तपाईँको म चाहिँ सङ्ख्यात्मक हिसाब किताबले 5 मत थियो क्या मेरो बुझ्नुभयो नि 5 थियो अब त्यहाँ हुन्छ नि तपाईँ जस कहिले काहीँ नेपालमा चाहिँ ऊ तपाईँको अन्तर्राष्ट्रिय खेलकुदमा जाँदाखेरि राष्ट्रिय कीर्तिमान कायम गर भन्छ नि जित्ने कुरो भएन क्या राष्ट्रिय कीर्तिमान भनेपछि 29 म चाहिँ कति नम्बरको मतमा आउँछु त म भन्ने कुरा छुट्टै कुरा तर मैले अघि भनिसकेँ कि म चुनाव जित्छु भनेर लाग्यो होइन मेरो साङ्गठनिक आधार कस्तो छ हाम्रो तपाईँको चाहिँ परीक्षण गरेर शुभचिन्तकहरू कस्ता छन् शुभेच्छुक कति छन् हामीलाई मत कति हाल्छन् भन्ने कुरा हो र तपाईँकै शब्दलाई सापटी लिएँ मैले तपाईँले यति अभ्यास गर्दै गर्दा तपाईँलाई आउने मत चाहिँ मोटामोटी कति रहेछ काठमाडौँ क्षेत्रमा 7 होइन अब त्यो त तपाईँको अहिले नै आकलन त नगरौँ किनभने मैले भनिसकेँ तपाईँको होइन अब त्यही हो तपाईँको म त्यति धेरै गफ लाउँदिनँ 700-800 मतको जस्तो तपाईँ 3 सीमित हुनुहुन्थ्यो त्यो त्यही हो त्योभन्दा हुँदैन किनभने एक मत मात्रै आउनु पनि निकै महत्त्वपूर्ण हो नि त सङ्गठन नभएको ठाउँमा बुझ्नुभयो होइन सङ्गठन छ भने व्यक्तिगत प्रभावले आउने मत सङ्गठन छ साङ्गठनिक मत आउने कुरा छुट्टै कुरा हो साङ्गठनिक मतमा आउँदाखेरि 1,000-1,500 भन्दा मत आउन त कहाँ आउँछ त तपाईँको त्यो त ठिक छ काठमाडौँ क्षेत्र नम्बर 7 स्वतन्त्रहरूको लड्को छ युवाहरू अहिले राजनीतिमा जसरी पनि जित्नुपर्छ भनेर केही युवाहरू लागेछन् केही युवालाई समातेर केही दलहरू पनि लागेका छन् काठमाडौँ क्षेत्र नम्बर 7 स्वतन्त्रहरूको यति लड्को छ कि जुन अन्यत्रको तुलनामा अझ बढी देखिन्छ किन यो क्षेत्रमा यति स्वतन्त्रहरूको लड्को लाग्यो होला र युवाहरूको किन आकर्षण यही क्षेत्रमा बढी भयो होला कि मानुषलाई टक्कर दिनेको लागि युवाहरूको मात्रै आकर्षण पर्यो होला होइन अब त्यो त त्यसो त नभनौँ हरिजी अब यो के हो भने एउटा कुरा म के भन्छु भने अब काग त्याली परे जस्तो हो राजनीतिमा तपाईँ के छ भने अब अहिले कस्तो छ भने अलिकति थोरै यो गत स्थानीय चुनावमा नेपालमा 2-4 ठाउँमा स्वतन्त्रहरूले जिते तर हाम्रो आकलन कहाँनिर छैन भन्नुहुन्छ भने नि के यो राज्यमा हिजो तपाईँको स्वतन्त्रले नजित्या हुन्छ हिजो तपाईँको प्रतिनिधि सभामा रौतहटबाट चाहिँ तपाईँको बबन सिंह सांसद नभनी आउनु 2064 नभनी आउनु र तपाईँको चाहिँ नि हिजो अहिले अहिलेका चाहिँ स्वतन्त्रका चाहिँ विचार भूमिकाको कुरा गर्नुहुन्छ म त के भन्छु पटक पटक भने तपाईँको काठमाडौँमा चाहिँ तपाईँको गोल्छे सार्की उदय भएको थिए गोल्छे सार्कीको भिजन नराम्रो थियो र मकवानपुरबाट चाहिँ रूपचन्द्र विष्टको उदय भएको थियो नराम्रो थियो र विचार हिजोका ती स्वतन्त्रहरू कहाँ चाहिँ विलिन भए तपाईँ मलाई उत्तर दिन सक्नुहुन्छ कहाँ गए ती हिजो पनि यो राज्यमा यो राष्ट्रमा तपाईँको स्वतन्त्रहरू 2-4 जितेका थिए तपाईँको त्यसले गर्दा कुनै पनि गन्तव्य छैन राजनीतिको गहिराई बुझेको छैन चेतना छैन इतिहास छैन हो
तपाईँको चाहिँ नि अब लोकतन्त्रमा स्वतन्त्र चुनाव लड्नु त अधिकारको कुरा हो नि त, नेपालको नागरिकता भएपछि तपाईँको कुनै अयोग्य चाहिँ नि तपाईँको चाहिँ उसले अयोग्य चाहिँ नि घोषित नगरिसकेपछि त उसले चुनाव लड्न पाउने भयो। त्यसले गर्दा मलाई के लाग्छ भने स्वतन्त्रको एउटा लहरको हो चित्र लागिरहेको छ, नामै त नलिउँ, अब देशभरिका हेर्ने हो भने तपाईँका चाहिँ नि कोही प्रधानमन्त्री घोषित गरिसके आफैलाई, अब तपाईँको एक सिट जित्छ कि जित्दैन प्रधानमन्त्रीको घोषणा गरेर हिँडेका छन् स्वतन्त्र, अनि तिनीहरूसँग राजनीति चरित्र कस्तो होला? कोही तपाईँको चाहिँ नि त्यहाँ चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय सभा गृहमा चाहिँ तपाईँको ल मैले अहित गरेँ भने मलाई ढुङ्गाले आनेर मार्नु, मलाई चाहिँ नि टुडी खेलमा झुनाउनु भनेर चाहिँ हुन्छ नि तपाईँको, त्यो कानुनमा बोल्ने शब्दै होइन हेर्नुहोस्। त्यसले गर्दाखेरि के हो भने हरिजी, यो सबै एउटा लोकतन्त्रमा चाहिँ नि अधिकार छ, त्यो अधिकार प्रयोग गर्ने हो, सदुपयोग गर्ने हो, उम्मेदवार बन्न पाउँछन्, हाँसी मजाक गर्न पाउँछन्, अब प्रचार प्रसारित हुन पाउँछन्। तर मलाई कहाँ के लाग्छ भने अब यो 4 गतेपछि स्वतन्त्रहरूको लहरको समाप्त हुन्छ, स्वतन्त्रहरू आफै विलीन हुन्छन्, किनभने गन्तव्य नै छैन, दस्तावेजै छैन, भिजनै छैन, विचारै छैन, मिसनै छैन, नियमावली नै छैन। स्वतन्त्र यति भन्दै गर्दा दलहरूप्रति नागरिकको वितृष्णा चाहिँ चरमोत्कर्षमा छ नि, होइन? त्यसमा त मैले तपाईँलाई के भनेको छु भने नि, म के भन्छु भने मैले विगतमा पनि भनेको छु हो, त्यो तपाईँले उठाएको कुरा सही हो। म आफै पनि राजनीति गर्ने मान्छे, लामो मेरो राजनीति, त्यहाँसम्म राजनीति सन्तुष्टि छुइनँ, वितृष्णा हुन्छु। कहाँनेरि भन्नुहुन्छ भने सबभन्दा पहिला के हो चाहिने? स्वास्थ्य, शिक्षा, रोजगार, गरिबी उन्मूलन हो। तपाईँको यहाँ के भयो भनेदेखि ब्रह्मलुट, राजनीति गरेर नेतृत्वमा पुग्नेले ब्रह्मलुट मचाए, आफैलाई 7 पुस्तासम्मलाई खानालाई कमाए हो, जहाँ जसरी जताबाट पनि कमाउने, कानुन संशोधन गरेर अँध्यारो कोठामा बसेर कानुन संशोधन गरेर पनि मिलाएर खाने, यी कुराहरूलाई रोक्नुपर्छ भनेर मैले त के भनेको छु भने तपाईँको अहिले पनि तपाईँको यो स्टुडियोबाट म के आह्वान गर्छु भने जनप्रतिनिधिहरूले, पार्लियामेन्टमा पुग्ने जनप्रतिनिधिहरूले चाहिन्छ भने पनि निश्चित सेवा सुविधा लिनु पर्यो क्या। यो तपाईँको तलब भत्ता सेवा सुविधा औषधि उपचार खर्च यो त्यो ब्रह्मलुट चाहिँ कटौती गर्नु पर्यो क्या तपाईँको। त्यो कटौती गर्ने बित्तिकै के हो भनेदेखि राजस्व बच्छ, पैसा बच्छ, गरिबको चाहिँ हित हुन्छ नि त, गरिबको तपाईँको चाहिँ उन्नत हुन्छ नि त। स्वास्थ्य, शिक्षा, रोजगारको हेर्नुहोस्, तपाईँको बच्चा पढाउन पढ्न सकिराखेको छैन, फी तिर्न सकिराखेको छैन, औषधि उपचार गर्न सकिराखेको छैन, अहिले तपाईँको हेर्नुहोस् महानगरपालिकाकोले तपाईँको जोतेर हिँडेको छ, जताततै चाहिँ जोतेर हिँडेको छ। डेङ्गुले हेर्नुहोस् त काठमाडौँ कति आक्रान्त भएको छ, म आफै पनि डेङ्गु पीडित भएँ नि तपाईँ, अहिले पनि 15 दिन भयो म तपाईँको चाहिँ नि राम्रोसँग बोल्न हिँड्न सकिराखेको छुइनँ। भनेपछि कुनै योजना छैन, कुनै भिजन छैन, तपाईँको महानगरपालिकाले चाहिँ डेङ्गु नियन्त्रण गरेको भए आज यति धेरै मृत्यु र यति धेरै चाहिँ असह्य पीडा हुँदैन थियो नि। महानगरपालिकाले जोत्नभन्दा जानेको छैन, उसले चाहिँ तपाईँको जोत्ने मात्रै उसले सिकेर आएको रहेछ क्या, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि के छ भने राजनीति वितृष्णा छ, सही कुरा हो, यसलाई ट्र्याकमा ल्याउनुपर्छ। तर ट्र्याकमा ल्याउनुपर्छ भन्दैमा राजनीति नै बुझ्दै नबुझेको मान्छेले हो, म चाहिँ तपाईँको अब एउटा तपाईँको हस्पिटलमा चाहिँ नि 50 वर्ष 40 वर्ष काम गरेर डाक्टर साहब छन्, उनी चाहिँ बुढो भए भनेर अब म एप्रोन लगाएर त्यो चाहिँ तपाईँको बिपी नाप्ने झुन्नाएर चाहिँ अनि म सुई खोज्दै हिँड्नलाई मैले मिल्छ तपाईँ विषय विज्ञता चाहियो तपाईँको भने होइन, चाहियो त। राजनीति भनेको त तपाईँको विश्व सञ्चालन गर्ने राजनीतिमा राजनीति गहिराई राजनीतिको चेतना नभइकन अहिले अहिले तपाईँ मलाई भन्नुहोस् एकजना स्वतन्त्रको नाम मलाई चाहिँ भन्नुहोस् अन्तर्राष्ट्रिय रूपमा भाइचारा सम्बन्ध कायम गर्न सक्ने तपाईँको चाहिँ स्वतन्त्र एकजनाको नाम तपाईँ भन्न सक्नुहुन्छ? कोसँग खुबी छ तपाईँको? अहिले तपाईँले आफैले भन्नुभयो जो एउटा हुइमबाट आएका छन् हुल्लडहरू नै स्वतन्त्रमा छन् भनेर तपाईँले भन्नुभयो, कता कता हेर्दा त्यस्तो पनि देख्न सकिएला, भले उनीहरू राजनीतिक रूपमा ओतप्रोत पनि हुन सक्लान्, कसैबाट परिचालित पनि हुन सक्लान्। परिचालनकै कुरा आउँदाखेरि जति स्वतन्त्रहरू हामीले भनेका छन् उनीहरू के बाह्य शक्तिसँग पनि नजिक रहन्छन् भनेर तपाईँहरू जस्ता नेताहरूले भन्दै गर्नुभएको छ, तपाईँलाई चाहिँ के लाग्छ? होइन, मलाई त त्यो त तपाईँको लाग्दै लाग्दैन हेर्नुहोस्, किनभने बाहिरी शक्तिसँग सम्बन्ध गाँस्न सक्ने यिनीहरूको ल्याकत कहाँ चाहिँ छ? कुन चाहिँ स्वतन्त्रको व्यक्ति? तर परिचालित हुनलाई त सम्बन्ध गाँस्नु परेन नि सबै क्षेत्रमा। परिचालित भनेको यस्तो हो तपाईँको, यो के हो भने नि तपाईँले अघि भन्नुभयो नि कुण्ठा छ, विकृति छ, वितृष्णा छ हो, जताततै तपाईँको चाहिँ नि निराशा छ। ऊ मिटर ब्याजी प्रथाले हेर्नुहोस्, गरिबको उठीवास लगाएको छ, तपाईँको चाहिँ नि खानलाई पा छैन, लाउनलाई पा छैन। मैले त मैले एक दुईवटा तपाईँको चाहिँ अहिले तपाईँलाई हेर्नुहोस्, तपाईँ त चाहिँ हरिजी एउटा युवा हुनुहुन्छ, तपाईँ यसरी चाहिँ यहाँ आउनु भएको छ, तपाईँ सचेत भन्नुभयो, आज तपाईँको युवाहरू चाहिँ हेर्नुहोस् त तपाईँको चाहिँ कति वितृष्णाले कति लागु औषध दुर्व्यसनमा फँसेको छन्, आज तपाईँको प्रत्येक घर घरमा छन्। तपाईँको एउटा सानो, मैले त एक दुईवटा वडा अध्यक्षलाई मैले कुरा गरेँ तपाईँको हो,
आफ्नो वडाभित्र चाहिँ नि सबै तपाईँको चाहिँ नि चौकीलाई अर्कोलाई अर्कोलाई चाहिँ नि बोलाएर औषधि पसलहरूलाई बोलाएर एउटा पनि चाहिँ नि तपाईँको चाहिँ त्यो जुन ट्याबहरू एउटा के चिजहरू लागु औषधको चिजहरू बिक्री नगर्ने उनीहरूलाई चाहिँ वडालाई चाहिँ वडामा चाहिँ नि बोलाउने युवाहरूलाई चाहिँ जनचेतनाहरू चाहिँ नि गर्ने तपाईँको युवा चाहिँ नि निकाल्नु उत्पादन गर्न सकिँदैन तपाईँको सारा युवाहरू फैसिसकेको छन् त्यसले गर्दा तपाईँले उठाउनु भएको कुरा छ यो वितृष्णा छ विकृति छ विसङ्गति छ राजनीतिमा चाहिँ तपाईँको सुधार ल्याउनु पर्छ हो अनिवार्य हो तर तपाईँको चाहिँ राजनीतिमा चाहिँ सुधार ल्याउनु पर्छ भन्दैमा राजनीतिको र पनि नबुझेको चाहिँ युवा भनेर कसलाई युवा भन्ने भन्नुहोस् त म युवा भनेपछि काठमाडौँमा जति स्वतन्त्र छन् देशैभरि जति स्वतन्त्र छन् उनीहरू राजनीतिका परीक्षार्थी मात्रै हुन् होइन अब राजनीति मैले त कुन खोइ कुन चाहिँ युवाले बुझेको जस्तो लाग्छ स्वतन्त्रले बुझ्या जस्तो लाग्छ मलाई त अहिले त हाँस उठ्नु त हालिरहेको छ कोही पानी इन्जिनियर अरे कोही तपाईँको जङ्गल इन्जिनियर अरे कोही काठ इन्जिनियर अरे तपाईँको हेर्नुहोस् हो कुनै चाहिँ तपाईँको माटो इन्जिनियर तर नागरिकले त तिनीहरूलाई अलिअलि पत्याइदिएको जस्तो देखिन्छ नि होइन नागरिक त यसो हुन्छ नि हरिजी तपाईँको चाहिँ के हुन्छ भने नि तपाईँको दुई चारजना चाहिँ ऊ त्यहाँ देख्नु भएन ऊ त्यो तपाईँको चाहिँ महानगरमा अहिले आएका छन् नि एउटा इन्जिनियर तपाईँको त्यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ नि उनलाई राजसी ठाँड जस्तो चाहिँ नि दरबारिया जस्तो अब त्यो कसरी परिचालन गरेका छन् 10-20 जना युवाले चाहिँ है फल्ना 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 भनेर चाहिँ हुइम लगाउँछन् नि तपाईँको म त अचम्म लाग्छ सबै चाहिँ नि सुरबिरमा गराउने हुन् कि होइन लाज हुनुपर्छ नि त आफै पनि त्यसले गर्दाखेरि यो केही होइन यो तपाईँको काहीँ काहीँ कागत्याली पर्छ काहीँ काहीँ चिट्ठा पर्छ हिजो पनि यो देशमा तपाईँको चाहिँ स्वतन्त्रहरू उदय भएकै थिए नभएको होइन आफै समाप्त भएर गए तपाईँको विचार नभएको अघि मैले भने दस्तावेज छैन विचार छैन भिजन छैन नियमावली छैन हो विभिन्न खालका चाहिँ नि शिष्टताहरू छैन धैर्य तपाईँ एउटा कुरा हेर्नुहोस् अहिलेका स्वतन्त्रहरू भन्नेको जो ब्याकअप छन् नि पछाडि तपाईँ कमेन्टमा हेर्नुहोस् त तपाईँको यति अराजनीतिक तपाईँको यति त्यो कुबुद्धि भएका तपाईँका चाहिँ त्यो शब्दै हेर्नु नहुने खालका कमेन्टहरू छन् क्या भनेपछि त्यहीँबाट तपाईँ भन्नुहोस् यदि बौद्धिक सर्कल बौद्धिक जगत भएको भए त तपाईँको कमेन्ट गर्ने मान्छेहरूसँग बौद्धिकता हुँदैन त्यहाँ तपाईँको डरमर्दो हुन्छ तपाईँको अलिकति केही चाहिँ मनमा लागेको कुरा लेख्यो भने कहाँ बाटो ढुकेर गौडा ढुकेर चाहिँ टाउकोमा हान्छन् कि मार्तल हान्छन् कि भन्ने डरमर्दो खालका कमेन्टहरू आउँछन् क्या उनीहरूको तपाईँको उनीहरूको पनि त्यसले गर्दा त्यो केही पनि होइन यो एउटा चाहिँ नि मुभमेन्ट हो एउटा यो तपाईँको चाहिँ नि हाँसी मजाको रहर हो क्या रहर हो रहर पुरा गर्नलाई जसलाई पनि छोड्छ मलाई लाग्छ यो पटकको चुनावमा 165 सिटको प्रत्यक्ष चुनावमा मलाई लाग्छ एक ठाउँबाट पनि एउटा स्वतन्त्रले जित्छ भन्ने मलाई लाग्दैन तपाईँ ढुक्क हुनुहुन्छ म ढुक्क छु तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7 मानुषी एमी भट्टराईलाई सहयोग गर्नुभयो तपाईँले आफ्नो जित हार जे भए पनि उहाँलाई सुम्पिएर सहयोग गर्ने तयारीमा रहनुभयो तपाईँले त्यही अनुसारले आफ्नो माहौल बनाइरहनु भएको छ तपाईँले छान्नु भएको उम्मेदवार तपाईँले रोज्नु भएको उम्मेदवार तपाईँले अहिले विविध यति स्वतन्त्र भन्नुभयो योभन्दा केही पृथक छन् होइन अब यसो हुन्छ राजनीति मैले भने तपाईँको जोड्ने कुरै भने राजनीति बुझेको र नबुझेकोमा त पृथकको कुरो हामीले त्यहाँ चाहिँ भाषा शैली के छ मानुषेमीमा त्यस्तो एउटा राजनीतिक भाषा राजनीतिक लवज राजनीतिक ठाट के देख्नु भएको छ तपाईँले होइन अब त्यो देख्ने भन्दा पनि उहाँ एउटा कुरा सचेत परिवारको सदस्य उहाँले जन्मिँदैदेखि राजनीतिमा चाहिँ नुहाई धुवाई गरेर अघि बढेको मान्छे हो त्योदेखि पनि महिलाहरूको सङ्घर्षमा नेतृत्व गरेको पढाइमा पनि उहाँले उच्च शिक्षा हासिल गरेको हो त्यो पनि गोल्ड मेडलिस्ट अब त्यसले गर्दाखेरि तपाईँको त्यसमाथि पनि अब तपाईँको विश्वले ऊ गरेको पूर्व प्रधानमन्त्री एउटा बौद्धिक डाक्टर बाबुराम भट्टराईको हिसिला एमी पूर्व मन्त्री उहाँको परिवारको एक्लो सदस्य तर पनि उहाँ अहिले बाबुआमाको नामबाट भन्दा पनि उहाँ आफू पृथक आफ्नै नाम र आफ्नै बलबुत्तामा आफ्नै चाहिँ नि व्यक्तित्वमा अघि बढिरहनु भएको बुझेको छु मैले त्यसले गर्दाखेरि के त भनेदेखि अब उहाँको जुन संस्कारहरू छ उहाँको चेतनाहरू छ उहाँको चाहिँ नि परिवर्तनको लागि एउटा मुक्ति र उन्मुक्तिको लागि भनेर जुन एउटा लडाइँ लडिएको थियो हिजो हो त्यसले गर्दाखेरि एउटा मुक्ति काठमाडौँ क्षेत्र नम्बर 7 मलाई के लाग्छ भने यहाँ मैले सहयोग गरेपछि भोलि उहाँले जित्नुभयो भने मेरा पनि आफ्ना एजेन्डाहरू छन् ती एजेन्डाहरू पनि लागु हुन्छन् स्थापित हुन्छन् मेरा पनि केही योजनाहरू थिए काठमाडौँ क्षेत्र नम्बर 7 बनाउनको लागि आवाजहरू संसदमा पुग्छन् काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ तपाईँको नेपालको एउटा उदाहरणीय क्षेत्र बनाउनु पर्छ यहाँ तपाईँको चाहिँ यो क्षेत्र नम्बर 7 चाहिँ कसैले पनि व्यतिथिहरू भोग्नु नपरोस्
कसैलाई पनि अन्याय अत्याचार शोषण दमन हुन नपरोस्, कोही पनि गरिबी अशिक्षित अनि तपाईँको बेरोजगार अनि तपाईँको औषध उपचार विमुख हुनु नपरोस् भन्ने जुन मेरो आफ्नो एउटा स्व इच्छा छ, मेरो एउटा घोषणा छ, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले जित्नु पर्छ, अब म पनि लाग्छु जिताउँछु, हामीले जिताउनु पर्छ, त्यो पछि चाहिँ नि मेरा पनि एजेन्डाहरू स्थापित हुन्छन् भन्ने कुरामा म विश्वस्त छु। तपाईँको योजना प्रतिनिधित्व गर्दै गर्दाखेरि उहाँका आफ्ना योजना छन्, उहाँको दलका योजना छन्, उहाँ गठबन्धनको हुनुहुन्छ, गठबन्धनका पनि आफ्ना योजना छन्, ती सबै योजना एउटा व्यक्ति जो संसदमा पुग्दै गर्दाखेरि उठाउन सक्छ भन्ने अभ्यास नेपालको संसदले कतिको प्रत्याभूति गराइदिएको जस्तो लाग्छ? यस्तो हुन्छ हजुर, अब तपाईँको के हुन्छ भने नि सही एजेन्डा भनेको राष्ट्रकै एजेन्डा हुन्छ, भोको पेट बस्नु हुँदैन, स्वास्थ्यबाट वञ्चित हुनु हुँदैन, रोजगारबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा त तपाईँको त्यो त राष्ट्र मामुली अधिकारको कुरा हो, त्यो त सामान्य कुरा हो नि, त्यसमा कसले चाहिँ इन्कार गर्ने? मैले त के भनेको छु भने तपाईँको यो चाहिँ नि अब स्टुडियोमा के भन्छु भने नि मैले के कुरा उठाएको छु भने नि जस्तो हाम्रा बालबच्चाहरू विदेश गइरहेछन् पढ्नको लागि भनेर, अध्ययनको लागि भनेर हो, तपाईँको त्यहाँ पढ्न अध्ययन गर्न होइन, एक दुईजना भन्दा बाहेक चाहिँ तपाईँको प्रखर पढेर अन्तर्राष्ट्रिय नलेज हासिल गरेर देशमा आएको मैले बुझेको छुइनँ। हेर्नुहोस् त्यो के को लागि पैसा कमाउनु? त्यसैले मैले त के कुरा पटक पटक पलायन हुनको लागि, अहिले भन्ने हो भने नेपालबाट पलायन हुनेको दर चाहिँ एउटा बच्चा प्लस टू पढ्ने बित्तिकै पलायन भइरहेछ, बाबा आमाको 20-25 लाख रुपियाँ खर्च गरेर एउटा बच्चा पलायन हुन्छ तर ऊ फर्केर आउँदैन आउँदैन। त्यसैले मैले के भनेको छु भने नि मैले यो सरकारसँग के माग गरेको छु भने ब्याचलर अध्ययनरत विद्यार्थीलाई युवालाई दैनिक 4 घन्टा रोजगारको व्यवस्था गर्नु, यदि दैनिक 4 घन्टा रोजगारको व्यवस्था गर्ने भने हेर्नुहोस् विदेश पलायन तपाईँको चाहिँ विद्यार्थी चाहिँ अध्ययनको पलायनमा यहाँ रोकिन्छ, एउटा कुरा के हदसम्म रोकिन्छ, 4 घन्टा अनिवार्य दिनुपर्छ। यदि अब बन्ने सरकारको खोपडीमा चाहिँ तपाईँको दिमाग छ भने मेरो यो माग हो तपाईँको दैनिक 4 घन्टा चाहिँ युवाले ब्याचलर अध्ययनर विद्यार्थीले जागिर पाउनुपर्छ, एउटा कुरा। दोस्रो कुरो मैले के कुरा उठाएको छु भने पेन्सन खाएर तपाईँको चाहिँ नि बोरामा पेन्सन खाइरहेछ अनि संवैधानिक निकायमा फेरि तिनीहरूलाई नै लगेर चाहिँ नि तपाईँको हालीमुहाली भर्ना सुविधा त्यसलाई सबै निश्चित गरेर एउटा दुईटा विद्वत वर्ग बौद्धिक वर्ग चाहियो राज्यलाई, त्यो छुट्टै कुरा भयो हो, नभए तपाईँको ब्याचलर के अरे तपाईँको पिएचडी होल्डर डिग्री होल्डरले त्यो ठाउँमा पाउनुहोस्, के तपाईँ राष्ट्रिय मानव अधिकार आयोगको प्रमुख बन्न सक्दैन र तपाईँको डिग्री होल्डरले, तपाईँको चाहिँ पिएचडी होल्डर। तपाईँले भलै यही कुरा उठाउनु भयो, अहिले पछिल्लो समय केपी ओली सरकारले नियुक्ति गरेको राष्ट्रिय मानवाधिकार आयोगमा जुन संवैधानिक नियुक्ति गरेको थियो त्यसको कारण नेपालको मानवाधिकारको स्तर चाहिँ घट्यो भनेर अन्तर्राष्ट्रिय प्रतिवेदनले बोल्दै छ। होइन अब त्यो यसो छ तपाईँ यस्तो कुरा गर्दाखेरि एउटा देशकै इज्जत जाने कुरा गर्दै गर्दाखेरि तपाईँले एउटा बौद्धिक मान्छे त्यहाँ पुग्नु पर्छ भन्ने कुरा गर्नुभयो, नेपालको अहिलेको व्यवस्था अहिलेको प्रवृत्तिबाट त्यो आशा गर्न सकिएला? होइन वास्तवमा तपाईँको सकिन्छ, किन सकिन्छ भन्नुहुन्छ भने नि नेपाल विश्वको अगाडि सर्वोच्च शिखर सगरमाथाले कलिएको देश हो, विश्वको अगाडि जल नदी नालाले चाहिँ तपाईँ हरियो वनले कलिएको राष्ट्र हो, तपाईँको यहाँ जे पनि छ यथेष्ट छ, यहाँ एउटा कुरा चाहिँ हो तपाईँको सत्ता सञ्चालन गर्ने जसले नेतृत्वमा पुग्छ त्यसले तपाईँको चाहिँ निष्फिक्रीसँग त्याग गरेर साँच्चै राज्य बनाऊ। नेपालमा त तपाईँको मलाई लाग्छ नि विदेशी अनुदान 1 रुपियाँ पैसा चाहिँदैन क्या नेपालमा, काङ्ग्रेसका महामन्त्रीले चाहिँ मागौँ मागौँ भनेर भने नि तपाईँको बडो लज्जित कुरा गरे, तपाईँको के छ भनेदेखि नि यहीँ हामीले स्व आर्जन गरेर यहीँ राज्यका चाहिँ भएका शोधन साधनहरूलाई चाहिँ हामीले परिचालित गर्ने हो, संरक्षण गर्ने हो, जडीबुटी तपाईँको नदी नाला खोला वन जङ्गल यी उत्पादनमा लाग्ने हो भने नि तपाईँको सबै तपाईँको हामीलाई बाहिरी निर्भर हुनु पर्दैन। हेर्नुहोस् हो हाम्रो यहीँ चाहिँ तपाईँको युवा वर्गलाई लगेर तपाईँको जमिन खनाए हुँदैन, ती तपाईँको चाहिँ नि कैदमा चाहिँ नि बस्ने चाहिँ नि जेलर जेलमा जति चाहिँ नि कैदीहरू छन् उनीहरूलाई चाहिँ नि तपाईँको गोली गट्ठा सहित चाहिँ तपाईँको चट्ट चाहिँ नि गाड उनीहरूलाई चाहिँ नि लगेर त्यो बाँझो जमिन खनाए हुँदैन, तपाईँको त्यहाँ उत्पादन गर्न सकिँदैन, तपाईँको जति पनि छन् हेर्नुहोस् तपाईँको मलाई त के लाग्छ भने भोलि कुनै दिन यो राज्यको चाहिँ एउटा नेतृत्वमा म पुगेँ भनेदेखि नि विश्वले अध्ययन गर्न आउने बनाउने मेरो चाहिँ पनि योजना छ। हेर्नुहोस् तपाईँको किन भन्नुहुन्छ भने यो देशमा सबैभन्दा पहिलो कुरो मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रा चाहिँ नेताहरू सत्तामा बस्ने सञ्चालन गर्ने तिनीहरूलाई घाँटीबाट कसरी खानेकुरा चाहिँ छिर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ
एउटा नागरिक हेर्नुहोस् यति गरिब छ तपाईँको खानलाई छैन लाउनलाई छैन तपाईँको नाङ्गै बस्नु परेको छ भोको पेट छ बच्चा पढाउन पाएको छैन भनेपछि तिनीहरूलाई मिठो मसिनो खानु राज्यको त्यही चाहिँ नि तपाईँको नागरिकले तिरेको करको पैसा बर्मलुट गरेका छन् त्यही खाछन् कसरी छिर्छ जस्तो लाग्छ अहिले तपाईँको हेर्नुहोस् त महानगरपालिकामा त्यही नागरिकले किनिदिएको वर्दी लगाएका छन् लाठो बोकेको छन् नगर प्रहरी हेर्नुहोस् त तपाईँको ब्रुक ब्रुक तपाईँको चाहिँ उफ्रेको छ असनमा साँडे छोडे जस्तो छैन तपाईँको उफ्रेको छ ब्रुक ब्रुक यही नै नागरिकले तिरेको पैसा हो यो त यसो गर्नु हुँदैन राज्यले चाहिँ नि तपाईँको संविधानले पनि चाहिँ नि दिएको छ यो नागरिकको सम्पत्तिको सुरक्षा गर्नुपर्छ भनेर मैले वर्दी लाएको छु लाठो बोकेको छु यो सबै चाहिँ नि सम्पत्ति ध्वस्त बनाएर गाडीमा हालेर चाहिँ नि हालीमाली गर्नु हुँदैन सानो दिमाग हुँदैन तपाईँको ल हेर्नुहोस् तपाईँको यो सबै तपाईँको के हो भनेदेखि प्रशिक्षित नभएर तपाईँको नि अध्ययन नभएर अब त्यहाँ फ्याट कहाँबाट कसले कसको सोर्समा गएछ भर्ती भएको छ वर्दी लाउन पाएको छ त्यसलाई के को तपाईँको ज्ञान छ त्यसलाई के को छैन तपाईँको नागरिकको संवेदना उनीहरूले बुझ्न सकेन भने तपाईँको निष्कर्ष छैन र ठिक छ हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगिसकेका छौँ काठमाडौँ क्षेत्र नम्बर 7 तपाईँका मतदाता पनि थिए ती मतदाता र आम नागरिक हजुर तपाईँले भन्न मन लागेका केही प्रसङ्ग छन् होइन अब ठिकै छ तपाईँको के छ भने मैले अब कसैलाई चोट नपुगोस् मलाई माया गर्ने मलाई मेरो चुनाव चिन्हमा मतदान गर्न लालायत हुने मेरा जुन मतदाताहरू शुभचोक शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई ठेस नपुगोस् किनभने मैले यो कुनै त्यस्तो अप्रिय निर्णय गरेको होइन मैले राजनीति निर्णय गरेको हुँ राजनीतिमा अनेक खालका चाहिँ बाटाहरू हुन्छन् विकल्पहरू हुन्छन् राजनीतिमा तपाईँको मित्र र शत्रु कोही पनि हुँदैन हो हिजो एक खालको परिस्थिति थियो आज अर्को खालको परिस्थितिले जन्म लियो भोलि फेरि अर्को परिस्थितिले जन्म लिएला त्यसले गर्दाखेरि मैले तमाम मलाई मन पराउने मलाई मतदान गर्ने मतदाताहरूलाई मेरा शुभेच्छुकहरू शुभचिन्तकहरूलाई म कुमार श्रेष्ठ भनेर मलाई माया गर्ने सबै चाहिने साथीहरूलाई मैले जुन केही हामी साथीभाइ बसेर हामीले सल्लाह गऱ्यौँ हँसिया हतौडामा यो पटकको मतदान गर्ने भनेर हामीले जुन निर्णय गऱ्यौँ त्यो निर्णयलाई सबैले सर्वोपरि रूपमा मेरो एउटा चाहिँ नि तपाईँको अनुरोधलाई अनि मेरो निर्देशन पनि हो मैले सबै मलाई चाहिँ मन पराउने मलाई मत हाल्ने मतदाताहरूलाई मैले आग्रह पनि गरेको छु अहिलेको परिस्थितिमा एउटा गठबन्धनको उम्मेदवार अनि त्यो पछि चाहिँ नि हँसिया हतौडाको उम्मेदवार मानुषी हामीलाई मैले जुन समर्थन गरेँ आजदेखि भनेपछि 4 मतदानमा सबैले उहाँलाई उहाँको चुनाव चिन्हमा मत गर्नुहुनेछ अनि उहाँको विजयमा हामी पनि खुसी हुनेछौँ त्यो विजय चाहिँ उहाँको विजय चाहिँ मैले समर्थन गरेको हुनाले मेरो उम्मेदवारी स्थगित गरेर समर्थन गरेको हुनाले उहाँको विजयलाई मेरो पनि विजय हो भन्ने मैले परिकल्पना गर्नेछु ठान्नेछु त्यो दिन म खुसी हुनेछु त्यसले गर्दाखेरि अरू सबै उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू पनि लागिरहनु भएको छ उहाँहरूलाई पनि सबैलाई चाहिँ नि जितको शुभकामना मैले व्यक्त गर्नुपर्छ किनभने चुनावको घोषणा नभइन्जेलसम्म त सबैलाई जितको शुभकामना दिनै पर्छ तर विशेष गरी मैले समर्थन गरेको उम्मेदवार मानुषी एमी असी हातौडा उहाँलाई सबै काठमाडौँ क्षेत्र नम्बर 7 मतदाताहरूले मत दिनुहुनेछ 4 र उहाँलाई जिताउनुहुनेछ र हाम्रो खुसी बाँड्नेछौँ भन्ने मैले चाहिँ नि आग्रह गर्न चाहन्छु तपाईँ ढुक्क हुनुहुन्छ मानुषी एमीले चुनाव जित्नुहुन्छ अब मैले सहयोग गरिसकेपछि अनि म पनि एउटा उम्मेदवार भएको हैसियतले अनि मेरो पनि काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ केही मत भएको हैसियतले अनि मैले पनि लामो समय काठमाडौँ 7 राजनीति गरेको हैसियतले अब यो त तपाईँको मेरो आफ्नो चाहिँ नि नैतिक रूपमा एउटा चाहिँ नि मैले म जवाबदेताको कुरा पनि भयो र एउटा मेरो पनि तपाईँको चाहिँ नि प्रतिष्ठाको लागि पनि उहाँले त जित्नै पर्यो त मैले चाहिँ जुन त्याग गरेँ मेरो उम्मेदवारी स्थगित गरेँ भने मैले उहाँलाई त जिताउन त आजदेखि नै बृहत रूपमा मैले चाहिँ के कसरी सर्कुलर गर्ने कसरी मैले चाहिँ उहाँलाई निश्चित महत्त्व उपलब्ध गराउने भनेर त म त लाग्नु पर्यो र मेरो त्यो त प्रतिष्ठाको कुरासँग पनि जोडिएको भयो त हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई भने अर्जी लगायत तपाईँको युनिभर्सल टेलिभिजन सबैलाई परिवारलाई पनि मेरो तर्फबाट र सबै देशवासीलाई पनि चुनाव चाहिँ शान्तिमय होस् सबैले मतदान गर्नको लागि आग्रह गर्दै म बिदा लिन्छु धन्यवाद दर्शकबिन यति बेला हामी कुराकानी गर्दै थियौँ कुमार श्रेष्ठ जो हालसम्म राप्रपा नेपालको तीर चिन्हबाट उम्मेदवारी हुनुहुन्थ्यो उहाँ अहिले पनि त्यो चिन्हबाट उम्मेदवार कायमै हुनुहुन्छ तर उहाँले आजैका मितिदेखि गठबन्धनका तर्फबाट उम्मेदवार रहनुभएकी
हसिया हथौडा चिन्हबाट उम्मेद्वार रहनुभएकी मानुषी एमी भट्टराईलाई सहयोग गरेर उहाँले जितको लागि उहाँलाई कुन तरिकाले सहयोग गर्न सकिन्छ भन्ने तरिकाले लाग्नु भएको छ। जुन उहाँको योभन्दा अगाडिको राजनीतिक ब्याकग्राउन्ड भयो, उहाँ विगत लामो समयदेखि वामपन्थी राजनीतिमा लागेको र केही समय चुनाव प्रचार प्रयोगको लागि उहाँले फरक दल र फरक विचारसँग नजिक हुनुभएको थियो, तर उहाँले त्यो विचारभन्दा पनि व्यक्ति र जुन यो प्रतिष्ठाको क्षेत्र छ, प्रतिष्ठाको क्षेत्रलाई प्रतिष्ठित व्यक्ति नै जिताउनु पर्छ भन्ने हेतुले उहाँले समर्थन गरेको भन्नुभएको छ। उहाँको जुन समर्थनलाई हाम्रो पनि शुभेच्छा भन्दै आजको निर्वाचन विशेषबाट म पनि बिदा चाहन्छु।